सम्पूर्ण महानुभावहरूलाई मेरो यो भिडियोमा स्वागत छ। आज म तपाईहरुलाई जीपीएसबाट कसरी काम लिने, व्हाट इज जीपीएस हैन, जीपीएस भनेको के हो र जीपीएसबाट लोकेसन कसरी ट्र्याक गर्ने र जीपीएसलाई अफलाइनमा कसरी चलाउने हैन भन्ने कुरा बताउन गइरहेछु। अब धेरै हाम्रा साथीहरुलाई जीपीएस भनेको के हो त थाहै होला हैन। जीपीएस भनेको ग्लोबल पोजिसनिङ सिस्टम हैन, फुल फर्म। र हामीले जीपीएसबाट लोकेसन ट्र्याक गर्न सक्छौं, लोकेसन फाइन्ड गर्न सक्छौं, त्यसको डिस्टेन्स पत्ता लगाउन सक्छौं हैन, हामीले नेभिगेसन गर्न सक्छौं। र जस्तै अब यसरी बुझौं सजिलो तरिकाबाट, तपाईलाई जस्तै अब चाबिलबाट न्यू रोड जानु छ हैन, कुनै पनि ठाउँबाट अर्को ठाउँ जानु छ भने अब तपाईलाई यो जीपीएसले चाहिँ तपाईलाई गाइड गर्छ। अब तपाई लेफ्ट जानुस्, राइट जानुस्, त्यसले एक्ज्याक्ट डेस्टिनेसनमा तपाईलाई पुर्याउँछ हैन, एक्ज्याक्ट ठाउँमा पुर्याउँछ। त्यो भएर आजको जमानामा हामी कहिले पनि कुनै ठाउँमा हराउनु पर्दैन हैन। यति सजिलो भएको छ, आज हर चीज सिस्टमेटिक भएको छ। हाम्रै मोबाइलमा जीपीएस छ हैन, जीपीएस छ, यो लोकेसन भन्ने हो जीपीएस हैन, यो यसलाई इनेबल गर्नुपर्छ। अनि यति गर्यो भने हामीले जहाँ पनि हामी पुग्न सक्छौं, कहिले पनि हामी हराउँदैनौँ हैन। ठीक छ। अब कसरी जीपीएसबाट लोकेसन ट्र्याक गर्ने, कसरी अफलाइन नेभिगेसन गर्ने। अब तर साथीहरु जीपीएसले हामीलाई डाटा चलाउनुपर्छ, जीपीएस चलाउनको लागि हैन, यसले डाटा कन्ज्युम गरिरहेको हुन्छ। अनि अब हामीले छोटो समयको लागि चलाउनु छ भने त हामीले डाटा युज गरे पनि त्यति हाम्रो धेरै डाटा जाँदैन हैन। तर अब हामीले धेरै लामो समयसम्म नेभिगेसन गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरु काठमाडौँबाट अब विराटनगरै जाँदै हुनुहुन्छ, अब त्यति लामो नेभिगेसन गर्नुपर्ने छ तपाईलाई भने त अब एकछिन चलाएर हुँदैन हैन, धेरै बेर चलाउनु पर्ने हुन्छ। त्यो कन्डिसनमा पनि तपाईहरुले त्यसलाई अफलाइन बनाउन सक्नुहुन्छ। अफलाइन बनाइसकेपछि तपाईहरुले नेट चलाउनु पर्दैन, अफलाइनबाटै तपाईहरुलाई लोकेसन यसले भनिराख्छ हैन। ल त अब सुरु गरौँ। अब कसरी म सबै स्टेपहरु तपाईलाई भनिदिन्छु, यो भिडियो अन्तिमसम्म हेर्नु होला ध्यान लाएर है। र पहिले तपाईहरुले जहिले पनि यो हाम्रो लोकेसन भन्ने हुन्छ मोबाइलमा, जीपीएस हुन्छ, लोकेसन हुन्छ, अब त्योलाई अन गर्नु होला हैन। यहाँ मैले अन गरेको छु, अन गरे हैन। अब अन गरिसकेपछि तपाईहरु म्याप, यहाँ हाम्रो गुगल म्याप हुन्छ, म्यापलाई खोले पनि हैन। म्यापलाई खोलिसकेपछि तपाईले जस्तै म यहाँबाट नेभिगेट गर्छु, जस्तै मेरो नेभिगेट गर्छु। अब यहाँबाट टाइप गर्नुस्, धेरै सजिलो इन्टरफेस छ। जस्तै अब तपाईले यो म्याप, यो जीपीएस को आइकनमा क्लिक गर्नु भने तपाईको करेन्ट लोकेसन देखाउँछ, अहिले कहाँ हुनुहुन्छ तपाई हैन। र यहाँबाट तपाईले शेयर पनि गर्न सक्नुहुन्छ हैन। मेरो देखाइरहेछ दमाम भनेर हैन, यो मेरो लोकेसन हो। म एक्ज्याक्टली यही ठाउँमा छु अहिले हैन। अब जस्तै अब म कुनै यो ठाउँबाट मलाई अर्कै ठाउँमा जानु छ, धेरै टाढो जानु छ भने मैले नेभिगेसन गर्नु पर्यो भने कसरी गर्ने हैन। जस्तै यहाँ टाइप गर्नुस् तपाई कहाँ जान आँट्नु भएको छ, जस्तै न्यू रोड हैन, न्यू रोड, न्यू रोड काठमाडौँ नेपाल। ठीक छ। अब यो ठाउँमा जानुहुन्छ है। अब यो आइसकेपछि तपाईले यहाँबाट डाइरेक्सनमा क्लिक गर्नुहुन्छ हैन। और डाइरेक्सनमा क्लिक गरिसकेपछि न्यू रोड त तपाई जानुहुन्छ, कहाँबाट अब अर्को लोकेसन टाइप गर्नुस् तपाई। पुतली जस्तै भन्नुस् न, जोरपाटी नेपालबाट हैन। जोरपाटी नेपालबाट तपाईलाई यसले एक्ज्याक्टली अब कति टाढो छ त, 36 मिनेट लाग्ने रहेछ तपाईलाई। अब 9.1 किलोमिटर रहेछ जोरपाटीबाट न्यू रोड हैन। यसले म्याप पनि बाटो पनि देखाइदिइरहेछ हेर्नुस् हैन। अब ठीक छ। अब यसलाई हामीले नेभिगेट गर्नु पर्यो। अब तपाई गाडीमा हुनुहुन्छ, मोटरसाइकलमा हुनुहुन्छ, अब तपाई चाहिँ चलाइराख्नुस् र जीपीएसले तपाईलाई भनिरहेछ, तपाईले बाटो उसले देखाइरहेछ। अब तपाई लेफ्ट जानुस्, राइट जानुस्, उसले भनिरहेछ हैन। अनि यसलाई नेभिगेसन गर्नुस्। अब नेभिगेसन गर्नुस् हैन। यहाँबाट अब जस्तै नेभिगेसन सुरु हुन्छ। नेभिगेसन गरिसकेपछि अब यसले तपाईलाई भनिराख्छ। जस्तै अब म चाहिँ अहिले दमाममा छु हैन, साउदी अरबमा छु। अब यो मैले अब नेपालको जीपीएस ट्र्याकिङ गरिरहेको छु, त्यसले गर्दाखेरि कहिलेकाहीँ सिस्टमले देखाउँदैन पनि। तर जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यही ठाउँमा तपाईले अन द स्पट गर्नु भने यसले एक्ज्याक्टली नेभिगेसन देखाउँछ। अब यसरी टाइप गर्नुस् हैन। अब गरिसकेपछि अब जस्तै म मेरै अहिलेको लागि ट्र्याकिङ गर्छु। अब म यहाँबाट सपोज यहाँबाट म दमामबाट
सजिलो छ साथीहरू यसको इन्टरफेस, केही पनि त्यस्तो गाह्रो छैन होइन। तपाईँहरूले चलाउँदै जानुभयो भने मेरो लोकेसनलाई म क्लिक गर्छु है। मेरो लोकेसन बे गर्नुहोस् होइन। अब जस्तै मैले यसलाई क्यान्सल गरेर म कहाँ जान्छु, मेरो लोकेसनमा जान्छु। अब मेरो लोकेसन त यही हो, अब म यही ठाउँ, अब हेर्नुहोस् जहाँ छु म, यो मेरो लोकेसन देखायो। मलाई कहाँ जानु छ, मलाई अब रियाद भन्ने ठाउँमा जानु छ होइन। रियाद भन्ने ठाउँमा जानु छ होइन। अब रियाद भन्ने ठाउँमा जानु छ भने अब यसले अब हेर्नुहोस् मलाई कसरी यहाँनिर देखाउँछ कि यो त अन द स्पोट हो नि त। अब डाइरेक्सनमा जानुहोस्, अब यसले नेभिगेसनै गरेर मलाई देखाउँछ। अनि स्टार्ट गर्नुहोस्। स्टार्ट गर्ने बित्तिकै अब तपाईँ गाडी चलाउनुहोस्, उसले भनिरहेको छ तपाईँ लेफ्ट जानुहोस्, राइट जानुहोस्, स्ट्रेट बाटो छ भने स्ट्रेटै जानुहोस् भन्छ होइन। नेभिगेसन अब नेभिगेसन सुरु भयो। अब तपाईँको तर अनलाइन हुनुपर्छ, तपाईँ डाटा चाहिन्छ यसको लागि होइन। अब तपाईँसँग डाटा तपाईँ चलाउन चाहनुहुन्न भने चाहिँ अब मैले अघि भनेको थिएँ अफलाइन नेभिगेसन पनि गर्न मिल्छ। अब अफलाइन नेभिगेसन चाहिँ कसरी गर्ने त्यो म तपाईँहरूलाई सिकाउँछु है। अफलाइन नेभिगेसन गर्नको लागि यहाँ जानुहोस् होइन। यहाँनिर अफलाइन म्याप भन्ने अप्सन हुन्छ। अब तपाईँको मोबाइल अनुसार फरक फरक अप्सन हुन्छ, जो तपाईँ त्यसबाट हेर्नुहोस् होइन। अफलाइन म्यापमा जानुहोस्। अफलाइन म्यापमा गइसकेपछि यहाँ गइसकेपछि तपाईँ सेलेक्ट योर एरिया म्याप भन्छ होइन। अब यो आयो। अब तपाईँहरूले कहाँदेखि कहाँ कति एरियालाई चाहिँ अफलाइन बनाउने त होइन। अब जस्तै हेर्नुहोस्, अब जति सानो बनाउनुहुन्छ यसले त्यति धेरै एरिया लिएको हुन्छ, म्याक्सिमम् एरिया लिएको हुन्छ नेभिगेसनमा होइन। यसरी तपाईँको एरिया सिलेक्ट गर्नुहोस्। अब यसले म्याक्सिमम् एरिया लिएको छ, जति साइज अहिले 85 MB छ यो मेरो होइन। 85 MB भयो। अब यसलाई अफलाइन बनाउँछ भने अब यसरी गर्नुहोस् अनि यसलाई डाउनलोड सुरु गरिदिनुहोस् होइन। डाउनलोड सुरु गरिसकेपछि तपाईँहरूको यो यहाँ सुरु भयो होइन। डाउनलोड सुरु भयो। ठिक छ, मेरो त पहिले पनि मैले अफलाइन बनाएको छु होइन। अब ठिक छ, म गर्दिनँ, तपाईँहरूलाई मैले इक्जाम्पल मात्रै देखाएको होइन। अब बाइचान्स तपाईँहरूले अफलाइन नेभिगेसन गर्नु पर्यो भने कसरी गर्ने त होइन। अनि अफलाइन गर्नु पर्यो भने तपाईँसँग नेटहरू छैन, अब नेट छैन मानिलिनुहोस्, नेटै छैन भने, अब नेट छैन भने पनि तपाईँले जिपिएस मात्रै अन गर्नुहोस्। अब तपाईँले अफलाइन जब बनाउनुहुन्छ, जब तपाईँ वाइ एक्सेसिबल ठाउँमा हुनुहुन्छ त्यति बेला अफलाइन बनाइहाल्नुहोस् होइन। डाटाबाट अफलाइन नबनाउनुहोस्, किनभने तपाईँको चार्जरले बढी काट्छ। अनि जहाँ तपाईँलाई वाइफाई एक्सेस भएको हुन्छ, कतातिर साथीहरूकोतिर जानुभएको होला, वाइफाई एक्सेस भएको होला, त्यति बेला अफलाइन बनाइहाल्नुहोस् र फ्युचरको टाइममा त्यसले तपाईँलाई काम गर्छ होइन। अब मेरो डाटा छैन, मैले अब अफलाइन नेभिगेसन गर्नु छ होइन। मेरो अफलाइन म्याप पहिले नै मैले बनाइराखेको छ, यहाँनिर हेर्नु सक्नुहुन्छ। अफलाइन म्याप मैले पहिले नै बनाइसकेको छ होइन। 68 MB छ। अब ठिक छ, अब मैले गर्नु छ भने तपाईँले नर्मली जसरी हामीले डाटामा चलाउँछ त्यसरी नै चलाउने हो। अब त्यही लोकेसन सर्च गर्नुहोस्, यहाँबाट रियादमा जाने होइन। रियाद जस्तै अब मैले यिनीहरू नजिकै गरेँ, सो गर्नुहोस् होइन। अब हेर्नुहोस् अहिले पनि यो चलिरहेको छ, किनभने यो अफलाइन मैले बनाइसकेको छ, त्यस कारण चलिरहेको छ होइन। हो, अब तपाईँहरूले बुझ्नुभयो होला धेरै कुरो साथीहरू। अब यो जिपिएसबाट चाहिँ हामी कहिले पनि लाइफमा जिन्दगीमा कहिले पनि हराउनु पर्दैन होइन। हामी जहाँ पनि जान सक्छौँ। यसले हामीलाई एकदम इजीसँग बाटो देखाइरहेको हुन्छ। अब धेरै हाम्रो साथीहरूलाई थाहा छ र कति साथीहरूलाई थाहा छैन होला, त्यस कारण मैले तपाईँलाई थोरै गाइडेन्स गर्थेँ। आशा छ यो भिडियोबाट तपाईँले धेरै कुरो सिक्नुभयो, कसरी लोकेसन नेभिगेट गर्ने, कसरी अफलाइन बनाउने होइन भन्ने कुरो सिक्नुभयो। अब यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। अब केही कुरो बुझ्नु भने कमेन्ट गर्नु होला, म कमेन्टको तपाईँहरूलाई रिप्लाई गर्नेछु है। ल हस् त, धन्यवाद।